आजको हेल्थ टिप्समा म तपाईँहरूलाई गर्भवती भएको वा नभएको कति समयपछि थाहा पाउन सकिन्छ भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। अब जान्नै पर्ने कुरा के हो भने गर्भ बस्यो वा गर्भ बसेन कसरी थाहा पाउने त यस विषयमा चर्चा गरौँ। पहिलो तरिका, जब शुक्रकिट र अन्डाको मिलन भए निषेचन प्रक्रिया पुरा हुन्छ तब हाम्रो शरीरमा अर्को हर्मोनको तीव्र रूपमा वृद्धि हुन लाग्छ। यो हर्मोनको नाम हो ह्युमन कोरियोनिक गोनाइडोट्रोपिक हर्मोन एचसिजी। एचसिजी हर्मोन बच्चाको वृद्धि विकासको लागि उचित वातावरण तयार गर्ने हर्मोन हो। निषेचित अन्डा फालोपियन ट्युबबाट पाठेघरमा आई बस्न केही दिन लाग्छ। यो समयसहित एचसिजी हर्मोन यति धेरै वृद्धि हुन लाग्छ कि 10 देखि 12 दिनमा रगतमा पूर्ण रूपमा देखिन लाग्छ। ओभम निषेचन भएको दिनदेखि गणना गर्ने हो भने पनि 10 देखि 12 दिनपछि रगतमा एचसिजीको मात्रा ल्याब टेस्ट गरेर हेर्न सकिन्छ। एचसिजीको मात्रा रगतमा छ भने गर्भवती भएको पक्का गर्न सकिन्छ। एचसिजी रगतमा छैन भने गर्भवती भएको हुँदैन। रगतको माध्यमबाट 10 देखि 12 दिनमा गर्भ भएको वा नभएको थाहा पाउन सकिन्छ। अब दोस्रो तरिका, तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनकि नयाँ हेल्थ टिप्स आउने बित्तिकै पहिला तपाईँले हेर्न पाउनुहुनेछ। दोस्रो तरिकामा एचसिजी हर्मोन रगतमा यति धेरै हुन जान्छ कि मृगौलाले रगत छान्ने क्रममा बढी भएको एचसिजीलाई पिसाबबाट बाहिर फाल्न लाग्छ। एचसिजी हर्मोन पिसाबबाट बाहिर आउन लाग्दासम्मको समय कम्तीमा 20 देखि 25 दिन भइसकेको हुन्छ। शुक्रकिट र ओभमको मिलन भएको 20 देखि 25 दिनपछि एचसिजी हर्मोन पिसाबमा जाँच गर्न सकिन्छ। यो समय भनेको महिनावारी हुनुपर्ने दिनभन्दा लगभग 7 देखि 10 दिनपछि हुन आउँछ। त्यसैले यो महिना हुनुपर्ने महिनावारी भएन र एक हप्ता कटिसक्यो भने गर्भवती हुन सक्ने सम्भावना भए अनुसार बिहानको पिसाब सफा र सुक्खा भाँडामा राखी प्रेग्नेन्सी टेस्ट किटबाट जाँच्न सकिन्छ र गर्भवती भए नभएको छुट्याउन सकिन्छ। आजको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।